श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनो। श्रीराधा मुकुंद भगवच्चरणकमलेभ्यो नमः। ओम पितृभ्यो नमः पितृभ्यो नमः पितृभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। आज म हजुरको अगाडि श्राद्धको विषयमा चर्चा गर्न भनेर उपस्थित भएको छु। किनभने हाम्रा अगाडि 16 श्राद्ध जो पितृपक्ष आइरहेका छन् र यी पक्षमा श्राद्ध गर्ने चलन चलेर आएको छ र यो शास्त्रीय चलन हो, यो वैदिक चलन हो, यो स्मार्त चलन हो, यो पौराणिक चलन हो र हाम्रा शास्त्रले सबै कुरालाई यिनलाई चाहिँ समर्थन गरेका छन्। त त्यसै कारणले नि म श्राद्धको विषयमा केही चर्चा गर्नु भनेर उपस्थित भएको हुँ। हाम्रो सनातन वैदिक परम्परामा शास्त्र यो श्राद्धको ज्यादै ठुलो महत्त्व छ र हाम्रा वेदहरूले नि यो श्राद्धको चर्चा गरेका छन्। किनभने वेदमा नि मन्त्रहरू आए, पितृभ्य स्वदायभ्य स्वदा नमः, पितामहेभ्य स्वदायभ्य स्वदा नमः, यस्ता किसिमका मन्त्रहरू आएका छन्। पितृसूक्तका जो असङ्ख्य मन्त्रहरू छन् ती सबैले श्राद्धको महत्त्वको नै प्रतिपादन गरेका छन्। र त्यसपछि हाम्रा जति पनि धर्मशास्त्रहरू छन् यी धर्मशास्त्रमा सबभन्दा बढी चर्चा भएका विषय भनेको यो श्राद्ध सम्बन्धी विषय र रात धर्म सम्बन्धी विषय नि सबभन्दा बढी यो चर्चाका विषय यी देखा परेका छन्। र यसबाट पनि श्राद्धको कति ठुलो महत्त्व रहेछ हामीहरूलाई स्पष्ट हुन्छ। र श्राद्ध सम्बन्धी जति पनि यो निबन्ध ग्रन्थहरू लेखिएका छन्, श्राद्ध विवेकहरू जस्ता यी यति धेरै ग्रन्थ श्राद्धको विषयमा लेखिएका छन् र यी श्राद्धका विषयमा निर्णयहरू पनि त्यत्तिकै धेरै छन्, त्यत्तिकै प्रबल छन्। र त्यसै गरी जस्तो गरुड पुराणमा पनि श्राद्धका प्रसङ्गहरू आए र अरू पनि अब पुराणमा त कति हुन्, कति श्राद्धका महत्त्वहरू श्राद्धको विषयमा कति पुराणहरूले बताएका छन् र असङ्ख्य यस्ता चर्चा परिचर्चाहरू जसको अब गणना गरेर साध्य नै कुनै पनि छैन। र पुराणले यसरी श्राद्धको महत्त्व बताए र जसरी मत्स्य पुराणमा भगवान मत्स्य नारायणले महाराज जो सत्यव्रतलाई उपदेश गरिबक्सेको छ श्राद्धको विषयमा लामो चर्चा भगवानले त्यहाँ गरिबक्सेको छ। र त्यसै गरी श्रीमद् भागवत महापुराणमा पनि देवर्षि नारदजीले युधिष्ठिर महाराजसँग श्राद्धको विषयमा चर्चा उठाउनु भएको छ। कतिवटा श्राद्ध हुन्छन् वर्षमा, कति एक वर्षभित्र कतिवटा श्राद्धहरू गर्नुपर्छ, यी सारा कुरा त्यहाँ पनि चर्चाको रूपमा आएका छन्। र त्यसै गरी वाल्मीकि रामायणमा पनि त्यो अयोध्या काण्डमा जहाँ चाहिँ भगवान जो सवारी भएको छ जङ्गलमा, पछि दशरथ महाराजको जो मृत्यु भयो र भरतजी भगवानलाई लिन भनेर फर्काउन भनेर जानुभएको थियो, त्यहाँ पनि अलिकति श्राद्धका प्रसङ्गहरू आएका छन्। र त्यसै गरी अब महाभारतमा युधिष्ठिर महाराजले जो श्राद्धको विषयमा सोध्नु भएको छ भीष्म पितामहसँग अनुशासन पर्वमा, र त्यहाँ पनि भीष्म पितामहले एउटा चाहिँ विस्तृत रूपमा श्राद्धको चर्चा परिचर्चा गर्नुभएको छ। र अब स्मृतिहरूको कुरा गर्दाखेरि त मनुस्मृतिमा पनि त्यत्तिकै श्राद्धको महत्त्व छ, याज्ञवल्क स्मृतिमा पनि त्यत्तिकै महत्त्व छ, किनभने यी ज्यादै प्रामाणिक स्मृति हुन्। र कलौ पराशरी स्मृति भनेर जो भनिन्छ, कलियुगमा सबभन्दा महत्त्वपूर्ण पराशर स्मृति हुन् भनेर भनिएको छ, पराशर स्मृतिमा पनि त्यत्तिकै महत्त्वपूर्ण रूपमा चर्चा परिचर्चा गरिएको छ। श्राद्धका विधानहरू सम्बन्धी, श्राद्धका महत्त्वहरू सम्बन्धी यी सारा प्रसङ्गहरू त्यहाँ पनि आएका छन्। र यी श्राद्ध वास्तवमा एकदम नगरिकन नहुने कुरा हुने अनिवार्य कुरा हुन्। मातापिताका श्राद्ध भनेको नित्य कर्म जस्तै हुन्। हामीले जसरी गायत्री जप गर्नु नित्य कर्म हो, त्यसै गरी अरू हाम्रा विभिन्न जो नित्य कर्महरू हुन्छन् र ती नित्य कर्म जस्तै श्राद्ध पनि वास्तवमा मातापिताका तिथिमा यी गर्नैपर्ने हुन्छ। अब तर्पण त सधैँ नै प्रतिदिन नै गर्नुपर्ने कुरा हुन् र श्राद्ध पनि यसरी तिथिहरूमा गर्नुपर्ने हुन्छ। र यी 16 श्राद्धमा पनि यो महालयमा पनि श्राद्ध गर्नुपर्ने हुन्छ। किनभने एकोदिष्ट श्राद्धमा जसको तिथि हो उहाँको लागि मात्रै पिण्डदानहरू गरिन्छन्, तर यी महालयमा चाहिँ अब सबैका लागि ती व्यवस्था हुन्छन्। र यो महालय भनेको ठुलो घर हो, किनभने हाम्रा पितृहरूले आशा गरेर बस्नुभएको हुन्छ वर्षमा एक दिन हामीहरू त्यहाँ जाउँ, हाम्रा सन्तान भए ठाउँमा उनीहरूले चाहिँ श्राद्ध गर्छन्, हामीहरूलाई चाहिँ बोलाउँछन् र हामीहरूलाई चाहिँ
पिण्ड इत्यादिहरू प्रदान गरेर तृप्त गराउँछ भनेर सबैले आशा गर्नु भएको हुन्छ। त्यसले गर्दाखेरि पनि यसरी चाहिँ यो श्राद्ध चाहिँ गर्नै पर्ने हुन्छ, श्राद्ध नगरिकन हुँदैन। र सबभन्दा बढी चर्चा भएका विषय पनि श्राद्ध नै हुन्। र यसरी चाहिँ अब श्राद्ध गर्ने जुन स्थलहरू छन्, गया जस्ता पवित्र जो तीर्थहरू छन् र त्यसै गरी अरू पनि हाम्रा नेपालका जो बेत्रावती जस्ता पवित्र तीर्थहरू छन्, कागबेनीहरू जस्ता, यी सबैको विषयमा पनि शास्त्रमा चर्चा परिचर्चाहरू आएका छन्। र श्राद्ध त अवश्य पनि गर्नै पर्ने कर्मका रूपमा यी आएका छन्। र श्राद्धको विषयमा अलिकति मान्छेलाई एक किसिमको भ्रम जस्तो अथवा एक किसिमको आलस्यले पनि त्यो कुरा हुनसक्छ। बद्रिक आश्रममा गएपछि श्राद्ध गर्नु पर्दैन, ब्रह्मकपाली गरिसकेपछि श्राद्ध गर्नु पर्दैन भनेर त्यहाँ चाहिँ जो त्यहाँ पण्डाहरूले भन्नुहुन्छ र त्यही कुरालाई मान्छेले ब्रह्म वाक्य जस्तो वेदले बताएको जस्तो गरेर जो स्वीकार गरेर फेरि आएर यहाँ घरमा श्राद्ध नगर्ने इत्यादि कर्महरू गर्नुहुन्छ। तर वास्तवमा ती कुरालाई शास्त्रले त्यति धेरै प्रबल रूपमा समर्थन गरेको छैन। यद्यपि पद्म पुराणहरू जस्ता केही पुराणहरूले अलिकति त्यो त्यहाँको महत्त्व बताउनका लागि, ब्रह्मकपालीको महत्त्व बताउनका लागि, बद्रिक आश्रमको महत्त्व बताउनका लागि ती कुरा पनि उल्लेख नगरेका होइनन्। तर वास्तवमा किनभने धर्मको निर्णय त्यति सजिलोसँग हुने विषय होइन। धर्मको निर्णय गर्नका लागि समग्र मीमांसालाई पचाउनु पर्ने हुन्छ, मीमांसा शास्त्रमा पूर्ण अधिकार हुनुपर्ने हुन्छ, धर्मशास्त्रमा अधिकार हुनुपर्ने हुन्छ र सारा वेदको रहस्य बुझेको हुनुपर्छ। र यी सारा शास्त्रहरूको समन्वित जुन एउटा रूप छ, समग्रता हो, त्यसको त्यो समग्रताबाट जो सार निक्लिन्छ त्यसले मात्रै त्यो धर्मको निर्णय गर्न सक्ने हुनाले र यसरी एउटा वचनहरू काहीँ निक्लिए सो काहीँ पाइए भने त्यसैको पछि लाग्नु वास्तवमा बुद्धिमान मान्छेको यो चाहिँ कुनै पनि बुद्धिको यो चाहिँ उपयोग होइन। त त्यस कारणले ब्रह्मकपाली गरेर पनि श्राद्ध त गर्नै पर्छ। र किनभने जहाँसम्म हामी घर व्यवहारमा रहन्छौँ, हाम्रा बालबच्चाहरू हुन्छन्, उनीहरूका चाहिँ विवाह व्रतबन्ध इत्यादि कर्महरू हुन्छन्, अरू पनि कर्महरू हामीले सारा गर्नुपर्ने हुन्छ, लौकिक व्यवहारहरू, ती कर्महरू हामी जहाँसम्म गरिरहन्छौँ र हामी चाहिँ घरबार छोडेर एउटा त्यागी भएर वैराग्य लिएर हामी कतै यो तीर्थमा गएर जङ्गल इत्यादिमा गएर हामीहरू जहाँसम्म बस्दैनौँ, घर परिवारसँगको सम्बन्ध जहाँसम्म हाम्रो रहिरहन्छ त्यहाँसम्म चाहिँ ब्रह्मकपाली गरेपछि पनि श्राद्ध गर्नुपर्ने नै हुन्छ। श्राद्ध नगरिकन हुँदैन। वास्तवमा यो नै सत्य कुरा हो एउटा कुरा। र अर्को कुरा अलिकति व्यवहारमा के देखिन्छ भने यो श्राद्धको विषयमा ज्यादै मान्छेलाई भ्रम पनि छ। कतिपय चाहिँ जस्तो कर्मकाण्ड गराउनेहरूले पनि त्यस्तो पारिदिनु भएको पनि देखिन्छ कतिपय ठाउँमा। जस्तो 16 श्राद्धमा माताको पनि तिथिमा पनि श्राद्ध गर्नुपर्छ भन्ने यी कुराहरू आएका छन्। किनभने पिताको तिथिमा श्राद्ध गर्दाखेरि अथवा पिताको तिथिमा रोकियो भने हजुरबाको तिथिमा श्राद्ध गर्दाखेरि नै सबैलाई नै त्यहाँ आह्वान गरिन्छ र त्यो पिण्डदानमा पनि त्यही अनुसारको व्यवस्था छ र अरूमा पनि सिद्धान्त दानहरूमा पनि त्यही अनुसारको व्यवस्था भएको हुनाले वास्तवमा फेरि छुट्टै यो गरिरहनु पर्ने अवस्था छ जस्तो जहाँ चाहिँ लाग्दैन। शास्त्रको त्यो तात्पर्य जस्तो लाग्दैन। एउटा मान्छेलाई त्यो भ्रम परिरहेको छ। धेरै मान्छेले हामीसँग सोध्नु पनि हुन्छ र हामीले जानेको कुरा हामीहरू उत्तर दिन्छौँ पनि। र कसैले चाहिँ अब होइन हामी त अब ब्रह्मकपाली गरेर आएका छौँ, हामी त खालि तर्पणहरू मात्रै गर्छौँ, पिण्डदान हामीहरू गर्दैनौँ। कतिपय त्यस्तो भन्नुहुन्छ। कतिपयहरू चाहिँ हामी सिधा दान मात्रै गर्छौँ, कसैले त्यस्तो पनि कुरा उठाउनुहुन्छ। र कतिपय ठाउँमा यस्तो देखियो जो दियो बालेर बत्ती पनि बालेर फेरि त्यो तर्पण गर्ने, त्यसै गरी त्यो सिधा दान गर्ने इत्यादि कुराहरू पनि गर्नुहुन्छ। तर वास्तवमा त्यो पिण्डदान जहाँसम्म हुँदैन त्यहाँसम्म शास्त्र यो चाहिँ श्राद्धको अङ्ग त परिपूर्ण हुँदैन। किनभने श्राद्धको मूल तात्पर्य त पिण्डदानमा नै छ र त्यसले गर्दाखेरि यी कुराहरू पनि एकदम विचारणीय कुरा हुन्। र यसरी अब अरू सबै कुरा चाहिँ गर्ने, एउटा पिण्ड दान गर्नका लागि चाहिँ फेरि अलिकति कन्जुसियाइ गर्ने, यो पनि त्यति बुद्धिमत्तापूर्ण कार्य जस्तो देखिँदैन। त्यस कारणले श्राद्ध गरेपछि पुरा अङ्गसहित नै श्राद्धहरू गर्नुपर्ने हुन्छ। यी कुराहरू विचार गर्नुपर्छ। जान्ने विद्वानहरूसँग, गुरुहरूसँग यी कुराहरू सोध्नुपर्छ, बुझ्नुपर्छ। किनभने अहिले नै सबै विद्वानहरू समाप्त हुनुभएको छैन। हाम्रा बिचमा धेरै विद्वानहरू हुनुहुन्छ, धर्मशास्त्रका विद्वानहरू हुनुहुन्छ, वेदका विद्वानहरू हुनुहुन्छ र यी श्राद्ध कल्पहरू जान्ने ठुला ठुला विद्वानहरू पनि हुनुहुन्छ। हाम्रा धेरै कलेजहरू छन्, जस्तो हाम्रो वाल्मीकि विद्यापीठ छ, त्यहाँ पनि धेरै गुरुहरू हुनुहुन्छ। हाम्रा अरू संस्कृतका विद्यापीठहरू पनि धेरै 15-16 छन्, तिनमा पनि गुरुहरू हुनुहुन्छ। फेरि हाम्रा आजकल गुरुकुलहरू पनि धेरै छन्, त्यहाँ पनि विद्वानहरू गएर पढाउन भनेर बस्नुभएको छ। उहाँहरू
उहाँहरूसँग पनि जहाँ जसलाई सुविधा हुन्छ पाएको पर्छ उहाँहरूसँग पनि हामी सोध्न सक्छौँ, हामीहरू सल्लाह लिन सक्छौँ, हामीहरू निर्णय गर्न सक्छौँ। त त्यस कारणले यसरी विद्वानहरू हुँदाहुँदै केही आफू खुसीले निर्णय गर्नु त्यति उपयुक्त हुँदैन र यसरी धेरै शास्त्र इत्यादिहरू नपढेका सामान्य मान्छेले चाहिँ विचार नगरिकन आफ्नो मनले मात्रै जुन कुराको निर्णय दिन्छन् त्यसमा पनि प्रामाणिकता हुँदैन र यी कुराहरू पनि हामीले विचार गर्नुपर्छ र श्राद्ध नगरिकन नहुने कर्म भएको हुनाले श्राद्ध सबैले गर्नुपर्छ। र श्राद्धको विषयमा कति ठुलो महत्त्व श्राद्धलाई चाहिँ दिएको छ यी चर्चा परिचर्चाहरू भएका छन्। मत्स्य पुराणमा भगवान् मत्स्य नारायण महाराज सत्यव्रत आज्ञा हुन्छ पितृन् प्रणति यो भक्त्याः पुनः प्रणयन्ति तम के पुनः प्रणयन्ति तम भनेर बताइएको छ। जसरी पितृन् प्रणति यो भक्त्या जसले पितृहरूलाई भक्तिपूर्वक तृप्त गराउनुहुन्छ श्राद्ध इत्यादिको माध्यमद्वारा भने के भनेको ती पितृहरूले तान प्रणयन्ती भनेको ती श्राद्ध गर्नेवालालाई आफ्ना सन्तानहरूलाई आफ्ना छोराछोरीहरूलाई जसले श्राद्ध गर्नुहुन्छ त उहाँहरूलाई प्रणयन्ती भनेको उहाँहरू तृप्त गराइदिनुहुन्छ। धन सम्पत्ति ऐश्वर्य पद प्रतिष्ठा कुनै कुराले पनि उहाँहरूलाई दुखाउँदैन, सबै कुराले उहाँहरू माथि जानुहुन्छ। यच्छन्ति पितर पुष्टिम स्वर्गारोग्यम प्रजाफलम भगवान् मत्स्य नारायण आज्ञा हुन्छ त्यस्ता पितृहरूले पुष्टि भनेको पुष्टि प्रदान गर्नुहुन्छ, हृष्टपुष्ट हुनुहुन्छ ती सन्तानहरू। त्यसरी उहाँहरूलाई पछि स्वर्ग पनि प्राप्त हुन्छ, उहाँहरूले दिव्य गति प्राप्त गर्नुहुन्छ। आरोग्य भनेको शरीरमा कुनै किसिमका रोग व्याधि इत्यादिहरू आउँदैनन् र प्रजाफल भनेको सन्तान पनि बढ्दै जान्छन्, पुस्ता तर पुस्ता त्यो वृद्धि सन्तान वृद्धि हुँदै जान्छ। उहाँहरूको त्यो सन्तान वृक्ष अर्थात् सन्तान तन्तु सन्तानको धागो कहिले चुनिँदैन। यति ठुलो महत्त्व भगवानले बताइबक्छ र भगवान आज्ञा हुन्छ दैव कार्यादपि पुनः पितृकार्यं विशिष्यते श्रद्धानुरक्ता सुखदा पितर पूर्व देवता। भगवान् मत्स्यनारायण आज्ञा हुन्छ दैव कर्म भन्दा पनि देवताका लागि जुन कर्महरू यज्ञ आगादिहरू गरिन्छन् ती भन्दा पनि पितृ कार्यको ठुलो महत्त्व छ विशिष्यते भनेर भगवानले आज्ञा भयो। किनभने श्रद्धानुरक्ता सुखदा श्रद्धापूर्वक जब हामी पितृहरूको श्राद्ध गर्छौँ पितृहरू हामीलाई सुख प्रदान गर्नुहुन्छ पितर पूर्व देवता र भगवानले आज्ञा भएको छ। वास्तवमा पितृहरू त देवता नै हुनुहुन्छ किनभने देवताभन्दा पहिले पितृको उत्पत्ति भएको भगवानले सङ्केत गरिबक्स्यो र देवताहरूले पनि पितृहरूलाई मान्नुहुन्छ। स्वर्गका जो इन्द्र आदिका देवताहरू पनि आफ्ना पितृहरूको सम्मान गर्नुहुन्छ भने र यसरी चाहिँ पितृहरूको यति ठुलो महत्त्व छ र भगवान अगाडि आज्ञा हुन्छ पितृन् पूज्यादित पश्चात् देवता स्तर्पयन्ति वै तस्मात् तान् सर्वयज्ञेन पुरुष पूजयत् सदा। भगवान के आज्ञा हुन्छ मत्स्य नारायण पितृन् पूज्यादित पहिले पितृहरूकै पूजा गर्नुपर्छ, पितृहरूलाई नि प्रसन्न गराउनुपर्छ र अनि त्यसपछि देवतान् तर्पयन्ति अनि देवताहरूलाई तर्पण गर्ने देवताहरूलाई तृप्त गराउने। तस्मात् तान् सर्वयज्ञेन त्यस कारणले ती पितृहरूलाई विभिन्न तरिकाले जसरी हुन्छ उहाँहरूको पूजा गर्नै पर्छ। पुरुष पूजयत् सदा पुरुष भनेको मान्छेले सदा पूजयत् भनेको सधैँ पूजा गर्नुपर्छ। विधि वाक्य यहाँ आएको छ पूजा गर्नुपर्छ। यहाँ लिङ लकारको विधिर लिङको प्रयोग गरिएको छ त्यस कारणले सधैँ पूजा गर्नुपर्छ। पितृहरूको श्राद्धबाट कहिले पनि विमुख हुनु हुँदैन, कहिले पनि पराङ्मुख हुनु हुँदैन। यसरी यो ठुलो महत्त्व बताइयो र यसरी श्राद्ध गर्दाखेरि ब्राह्मणहरू कस्तो हुनुपर्छ, कतिजना बोलाउने ब्राह्मण यी सारा कुरामा पनि त्यहाँ चर्चा भगवानले उठाइबक्सेको छ। दौ दैवे पितृकार्ये त्रिन् एकैकम् उभयत्रवाः भोजयत् ईश्वरोऽपि यः न कुर्यात् विस्तरं वदः। भगवान आज्ञा हुन्छ देव कार्यमा 2 जना ब्राह्मणलाई बोलाउने, पितृ कार्यमा 3 जना ब्राह्मणलाई बोलाउने, त्योभन्दा बढी नबोलाउने अथवा त्यो सम्भव छैन भने एकैकम भनेको दुईटै देव कार्यमा पनि एउटै मात्रै ब्राह्मण भए पनि हुन्छ र पितृ कार्यमा पनि एउटै भए पनि हुन्छ। होइन हामी त धन सम्पत्ति छ जति पनि हामी खर्च गर्न सक्छौँ, एउटै श्राद्धमा हामी लाखौँ रुपियाँ खर्च गर्न सक्छौँ, त्यस कारणले हामीहरूले किन नबजाउने धेरै भन्ने कुरामा भगवान आज्ञा हुन्छ। र यसरी ईश्वरोपि भनेको सम्पन्न भए तापनि धन धान्यले परिपूर्ण भएको भए तापनि बुध भनेको जान्ने मान्छेले विद्वान मान्छेले श्राद्धे विस्तारम नकुर्या श्राद्धमा त्यसरी विस्तार गर्नु हुँदैन भनेको धेरै बोलाएर हल्ला खल्ला इत्यादिहरू गरेर त्यस्तो गर्नु हुँदैन। भगवानले हामीहरूलाई त्यो कुरा सङ्केत रूपमा आज्ञा भएको छ।
र जो पितृहरू हुनुहुन्छ उहाँहरू ज्यादै महान हुनुहुन्छ भन्ने कुरा भगवानले बताइबक्स्यो। र हाम्रो अधिकांश जो आजकल मान्छेहरूले चर्चा गर्छन्, होइन पितृहरू त शरीर छुटेपछि त सकिहाल्यो, उहाँको शरीर त अग्निले दग्ध गराइदिनु भयो, अनि उहाँ कहाँ बस्नु भएको छ र हामीले श्राद्ध गरेको चाहिँ पाउनुहुन्छ। यी सारा कुराहरू पनि आएका छन्, तर यो विषयमा पनि भगवानले चर्चा गरिबक्सेको छ। अग्निस्वात्तादय अस्तेषां आधिपत्ये व्यवस्थितः नाम गोत्र काल देशा भावान्तर्गतानपि। अग्नि स्वाता आदिहरूका जो पितृहरूका जो मालिकहरू स्वामीहरू हुनुहुन्छ, राजाहरू हुनुहुन्छ, उहाँहरू अधिपति हुनुहुन्छ, राजा हुनुहुन्छ, मालिकहरू हुनुहुन्छ र उहाँले नि सम्पूर्ण पितृहरूको व्यवस्था गर्नुभयो। हाम्रा पितृहरू जो यहाँबाट शरीर छोडेर जानुहुन्छ, उहाँहरूले कसलाई कहाँ राख्ने, कसलाई कस्तो व्यवस्था गर्ने, ती अग्निखत्ता आदिहरूका पितृहरूले त्यो सारा व्यवस्था गर्नुहुन्छ र उहाँहरूका नाम गोत्र इत्यादि सारा कुरा पनि त्यहाँ चाहिँ राखिएका हुन्छन्। र भावान्तर्गतानपि त्यो शरीर छोडेर गइसकेपछि पनि त्यसमा कुनै किसिमको गडबडी हुँदैन। र भनिएको छ त्यसो भए पितृहरू त एकै ठाउँमा बस्नुभएको होला, किनभने विभिन्न गोत्रका पितृहरू एकै ठाउँमा बस्नुहुन्छ होला, अनि कसरी चिन्ने त ती पितृहरूलाई भन्ने कुरामा पनि प्रसङ्ग उठ्छन्। र त्यहाँ दृष्टान्त दिइएको छ, धर्मशास्त्रमा त्यो पनि प्रसङ्ग आएको छ र पराशर स्मृतिमा पनि आएको छ, महाभारतमा पनि आएको छ। यहाँ मत्स्य पुराणमा यी प्रसङ्गहरू सङ्केत आएका छन्। जसरी गाईका हजारौँ हजार गाईको बथान छ भने पनि र गाईका उस्तै उस्तै वर्ण छन् भने पनि, कुनै सेतै सेता गाई हुनसक्छ, कुनै रातै राता हुनसक्छन्, कुनै छिरबिरे हुनसक्छन्, तर त्यति हजारौँ गाईको बथानमा पनि ती गाईका बाछाहरूले आफ्नो माउलाई चिन्छन् र आफ्नै माउको दुध चुस्न भनेर जान्छन्, अरूको माउको दुध चुस्न जाँदैनन्। जसरी ती बाछाहरूले माउलाई चिने त्यसै गरी यहाँ हामीले जो पिण्डदान इत्यादिहरू गर्छौँ र हाम्रा पितृहरूले पाउनुहुन्छ, जसको नाम उच्चारण गरेर हामीहरूले पिण्डदान इत्यादिहरू गर्छौँ र उहाँहरूले गएर त्यो पाउनुहुन्छ, त्यसमा कुनै किसिमको गडबडी हुँदैन। प्राणिन प्रणयन्ते ते तदाहारत्वमागता। र यसरी हामीले जो पिण्डदान इत्यादिहरू गर्छौँ, तर्पण इत्यादिहरू गर्छौँ, ती हाम्रा पितृवाठामा पितृलोकमा ती पुग्छन् र अनि पितृहरू तृप्त हुनुहुन्छ र जो आहारहरू त्यहाँ प्राप्त हुन्छन् उहाँले चाहिँ ग्रहण गर्नुहुन्छ। होइन कसैका पितृले पुण्य कर्म गरेर देवता हुनुभएको हुनाले, कसैको पितृ कुनै कर्मले गर्दा पशु रूपमा पनि प्रकट हुनुभएको होला, अथवा विभिन्न रूपमा प्रकट हुनुभएको होला, कुनै दैत्य रूपमा पनि हुनुहोला, अरू रूपमा पनि हुनुहोला, मनुष्य रूपमा पनि हुनुहोला भने अब उहाँहरूले कसरी पाउने त्यसको पनि व्यवस्था हाम्रा ऋषि महर्षिहरूले गर्नुभयो। साक्षात् भगवान मत्स्य नारायण आज्ञा हुन्छ, देवो यदि पिता जात शुभ कर्मानु योगतः तस्यान्नम अमृतम भूत्वा देवत्वेप्यनुगच्छति। मानिलिउँ हाम्रो पिताजी देवता हुनुभयो, पुण्य कर्मको प्रभावले गर्दाखेरि उत्कटपूर्ण पुण्य कर्म गर्नुभयो र त्यसको प्रभावले देवता उहाँ हुनुभएको छ भने पनि हामीहरूले जो पिण्डदान यहाँहरू गर्छौँ, पितृहरूको नाममा हामी जे समर्पण गर्छौँ त्यहाँ अमृतको रूपमा उहाँहरूले प्राप्त गर्नुहुन्छ र के हामीले यहाँ जे दान गरे पनि उपयुक्त वस्तु जे दान गर्छौँ त्यो गएर अमृतमा परिणत हुन्छ। तस्यान्नम अमृतम भूत्वा देवत्वेप्यनुगच्छति। देवताको रूपमा पनि उहाँले पाउनुहुन्छ। दैत्यत्वे भोग रूपेण, कुनै दैत्य हुनुभएको छ, आफ्नो कर्मले गर्दाखेरि कुनै कर्म राम्रो भएन बिग्रियो भने उहाँहरू यदि दैत्य हुनुभएको छ भने पनि भोग रूपमा त्यही दैत्यले नि जे भोजनहरू गर्नुहुन्छ त्यही रूपमा नि तिनीहरू परिणत भएर जान्छन्। पशुत्वे च तृणम भवेत्, कोही पशु हुनुभएको छ भने घाँस इत्यादिको रूपमा ती परिणत भएर जान्छन्। याज्ञवल्क महर्षिले पनि यो रहस्य बताउनु भएको छ र जो अरिमा अधिकारीका जो पितृपतिहरू हुनुहुन्छ उहाँहरूले यो सारा व्यवस्था गर्नुहुन्छ। मनुष्यत्वे नपानानि नाना भोग रसम भवेत्। तो भगवान आज्ञा हुन्छ जो हाम्रा पितृहरू मनुष्य रूपमा नि उहाँ गएर पनि पितृलोकमा पनि मनुष्य रूपमा नि हुनुहुन्छ भने पनि उहाँहरूले के गर्नुहुन्छ, हामीले दिएका यहाँ जो भोग छन्, हामीहरूले जो भोजन गर्छौँ, हामीहरूले जो दिन्छौँ पितृहरूलाई, त्यो कुरा उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले मान्छेले यसमा शङ्का गर्नुपर्ने कुरै छैन। मान्छेहरूले जसलाई शास्त्रमा विश्वास छैन, धर्ममा विश्वास छैन, जो मनमानी जसले चाहिँ शास्त्र चाहिँ आफ्ना मन अनुसारका कल्पनाहरू जो गर्छन्, बिचरा उनीहरूलाई त के थाहा र यो शास्त्रको रहस्य। स्थूलवादी मान्छेहरूले, अत्यन्त भौतिकवादी मान्छेहरूले, जडवादी मान्छेहरूले यो गूढ रहस्य बुझ्न सक्दैनन्।
त त्यस कारणले जो विवेकशील किन मान्छे भनेकै विवेकी हो। जोसँग विवेक छैन भने त्यो त मान्छे नै भएन, पशु र मान्छेमा केही पनि फरक भएन। त त्यस कारणले भगवान जोड दिई बक्सिन्छ, आयु पुत्रान धनम विद्याम स्वर्ग मोक्ष सुखानि च राज्यम चैव प्रयच्छन्ति पिता पितृगणा नृपः। हे महाराज, भगवान आज्ञा हुन्छ, पितृहरू प्रसन्न हुनुभयो भने उहाँले दिन नसक्ने कुरा केही पनि छैन। आयु पनि दिनुहुन्छ, पुत्र पौत्र इत्यादिहरू पनि सन्तानहरू पनि बढ्दै जान्छन्, धन धान्य पनि प्राप्त हुन्छन्, त्यसै गरी विद्या पनि प्राप्त हुन्छन्, स्वर्ग पनि प्राप्त हुन्छन् र पितृहरूको कृपा भयो भने मोक्ष पनि प्राप्त हुन्छ। मोक्ष सुखानि च, र सारा सुखहरू पनि हामी जीवनै अवस्थामा प्राप्त गर्न सक्छौँ। र वास्तवमा राज्य इत्यादिहरू पनि पितृहरूको कृपाले नै प्राप्त हुनुहुन्छ। राज्यम चैव प्रयच्छन्ति पिता पितृगण नृपः। हे महाराज, राज्य पनि प्राप्त गर्न सकिन्छ र राज्यहरू पनि पितृहरूले दिन सक्नुहुन्छ। त्यति ठुलो महत्त्व पितृहरूको छ। र वास्तवमा हामीहरू यहाँ जे उपभोग गर्छौँ पितृहरूले पनि त्यही पितृहरूलाई हामी त्यही समर्पण गर्छौँ। यो रामायणमा यो प्रसङ्ग आयो, वाल्मीकि रामायणमा भगवान रामचन्द्रले दशरथ महाराजलाई जो पिण्डदान गर्नुभयो जङ्गलमा चित्रकूटमा, त्यहाँ चाहिँ चिउरी र चिउरीको जो फल छ त्यो र बयरको फलको भगवानले पिण्डदान गरिबक्स्यो र जल समर्पण गरिबक्स्यो। र त्यहाँ वाल्मीकि महर्षिले श्रुति उठाउनु भएको छ, वेदले यदन्ना वयम तदन्ना पितर भनेर जो वेदले भने हामीहरू जो खान्छौँ पितृहरूले पनि तिनै चिजहरू लिनुहुन्छ भनेर त्यही कुरा त्यहाँ उठाइएको छ वाल्मीकि रामायणमा। र यसरी भगवानले जङ्गलमा डुल्दा फिर्दा त्यो चिउरीका जो पाकेका फलहरू छन् ती खाइबक्सिन्थ्यो, बयरहरू खाइबक्सिन्थ्यो। र यसरी चाहिँ सबरीका बयर त अत्यन्त प्रसिद्ध नै छन्, सबरीले भगवानलाई जो बयर प्रदान गर्नुभयो ती प्रसिद्ध नै छन्। र यसरी भगवानले त्यतिखेर त्यो चिउरी बयर इत्यादिहरू खाइबक्सेको हुनाले दशरथ महाराजलाई पनि पिण्डदान गर्दाखेरि तिनै चिज गरिबक्सेको हो। र यसरी पितृहरूलाई जस्तो जहाँ जे उपलब्ध हुन्छ पवित्र वस्तु, ती पवित्र वस्तुहरू समर्पण गर्नुपर्ने हुन्छ। यी सारा प्रसङ्गहरू पनि शास्त्रहरूमा आएका छन्। र त्यसै गरी महाभारत जो हाम्रा सबभन्दा प्रामाणिक ग्रन्थ हुन्, प्रामाणिक शास्त्र हुन्। र महाभारतमा युधिष्ठिर महाराजले जो भीष्म पितामहसँग सोध्नु भएको छ श्राद्धको विषयमा, श्राद्धको महत्त्वको विषयमा, र विस्तारपूर्वक बताउनु भएको छ भीष्म पितामहले। भगवान भीष्म पितामह आज्ञा हुन्छ, देवासुर मनुष्याणाम गन्धर्वो रगरक्षसां पिशाच किन्नराणाम च पूज्या वै पितर सदा। हामी मान्छेको लागि मात्र होइन, देवताहरूले पनि पितृहरूलाई, आफ्ना पितृहरूलाई त्यत्तिकै सम्मान गर्नुपर्छ। त्यसै गरी मनुष्यले पनि त्यत्तिकै गर्नुपर्छ, दैत्यहरूले पनि त्यत्तिकै सम्मान गर्नुहुन्छ। पूज्या वै पितर सदा, सधैँ पितृहरू त पूज्य नै हुनुहुन्छ भन्नुहुन्छ। पिशाच जो पिशाच योनिमा जानुभएको छ उहाँहरूले पनि आफ्ना पितृहरूको पूजा गर्नुपर्छ, पूजा गर्नुहुन्छ। र पूज्या वै पितर, किन्नरहरूले पनि पूजा गर्नुहुन्छ। र पितृलाई नमान्ने, पितृको पूजा नगर्ने यो संसारमा कोही पनि छैनन्। जसले पितृहरूको सम्मान गर्दैनन्, आफ्नो पुर्खाहरूको सम्मान गर्दैनन् भने उनीहरूलाई त मान्छे भन्न पनि अप्ठ्यारो हुन्छ, मान्छे भन्न पनि मिल्दैन। र भीष्म पितामह महाविद्वान, सबभन्दा ठुलो विद्वान जो भीष्म पितामह हुनुहुन्छ, अगाडि उहाँ के बताउनुहुन्छ भन्दाखेरि पितृन् पूज्यादि त पश्चात् देवता तर्पयन्ति वै। पहिले पितृहरूको पूजा गरेर मात्रै देवताहरूको पूजा गर्नुपर्छ र देवताहरूको तर्पण गर्नुपर्छ, देवतालाई तृप्ति गर्नुपर्छ। तस्मात् तान् सर्वयज्ञेन पुरुष पूजयेत् सदा। त्यस कारणले जुनसुकै उपायद्वारा पनि उहाँहरूको पूजा हुनुपर्छ। यी सारा प्रसङ्गहरू पनि आए। र कुन तिथिमा श्राद्ध गर्दाखेरि कस्ता फल प्राप्त हुन्छन् ती पनि भीष्म पितामहले विस्तारपूर्वक बताउनु भयो। र कुन बारमा श्राद्ध गर्दाखेरि कस्तो फल प्राप्त हुन्छ त्यो पनि बताउनु भयो। कुन तिथिमा गर्दाखेरि कस्तो फल प्राप्त हुन्छ त्यो पनि उहाँले चाहिँ बताउनु भएको छ। नक्षत्रको कुरा पनि बताउनु भएको छ। र यसरी यो चाहिँ श्राद्धको महत्त्व बताउँदै उहाँले भन्नुभएको छ, यष्टव्या बहव पुत्रा यद्य कोपी गयाम व्रजेत। मानिसहरूले मेरा धेरै छोरा हुन् भन्ने पर्छ रे, सन्तान हुन् भन्ने चाहनुपर्छ रे। किन त भन्दा त्यति मध्येमा कोही एउटै मात्रै पनि गयामा गएर
श्राद्ध गरिदिए भने, हाम्रो उत्तर गया गोकर्णमा गएर श्राद्ध गरिदिए भने र त्यसै गरी काकबेनीमा गएर श्राद्ध गरिदिए भने, कोका कोशी सङ्गम जस्ता पवित्र तीर्थहरूमा गएर श्राद्ध गरिदिए भने पनि हामी तृप्त हुन्छौँ। र एउटा मात्रै भयो भने त एउटा नजान पनि सक्छ, नपुग्न पनि सक्छ एउटा मात्रै सन्तान, त्यस कारणले धेरै सन्तान हुन् भनेर यसरी चाहिँ पितृहरूले सधैँ आशा गर्नुहुन्छ अरे। र ब्राह्मणहरूको परीक्षा देव कार्यमा धेरै नगर्ने, पितृ कार्यमा चाहिँ ब्राह्मणहरूको परीक्षा गर्नुपर्छ। र सकेसम्म वेद पढेका ब्राह्मणहरू, आचारनिष्ठ ब्राह्मणहरू, गायत्री जप गर्ने ब्राह्मणहरू र लोभ लालचले रहित भएका यस्ता ब्राह्मणहरू बोलाउनुपर्छ। र भीष्म पितामहले ब्राह्मणको कस्ता ब्राह्मणलाई बोलाउने श्राद्धमा यो कुरा पनि त्यहाँ उठाउनु भएको छ र भन्नुहुन्छ, ब्राह्मणान् न परीक्षेत क्षत्रियो दान धर्मविद दैवे कर्मणि पित्रे तु न्यायमाहु परीक्षणम। के भन्नुहुन्छ भीष्म पितामह, यसरी क्षत्रियहरूले कुनै दैव कार्यहरू गर्दाखेरि, देव कार्य देवता सम्बन्धी कार्य गर्दाखेरि, देवतालाई प्रसन्न गराउने कार्य गर्दाखेरि ब्राह्मणहरूको धेरै परीक्षा नगर्ने, ब्राह्मणहरू जो हुनुहुन्छ उहाँहरू महानै हुनुहुन्छ, उहाँहरूको सम्मान गर्ने। तर पितृतु भनेको पितृ कार्यमा त परीक्षणम न्यायम आयो, पितृ कार्यमा त परीक्षण गर्नै पर्छ। र सकेसम्म आचारनिष्ठ, विद्वान, योग्य र अपरिग्रही यस्ता ब्राह्मणलाई खोजेर, उत्तम ब्राह्मणलाई खोजेर यसरी चाहिँ वरण गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ। र उहाँ यसरी जोसँग विद्या पनि छैन, तपस्या पनि छैन र कुनै किसिमको चाहिँ पवित्रता, शुद्धिको पनि ज्ञान छैन भने त्यस्ता ब्राह्मणहरूलाई दान दिनुको त कुनै अर्थ हुँदैन, त्यो पनि बताउनु भयो। ब्राह्मणो ह्यन धियान तृणाग्निरिव साम्यति। अनधियान ब्राह्मण जसले वेद पढेका छैनन्, धर्मशास्त्रको रहस्य जसले जानेका छैनन्, पुराण आदिको रहस्य जसले जानेका छैनन्, जो आचारनिष्ठ छैनन्, जो गायत्री जप इत्यादिहरू गर्दैनन् भने त्यस्ता ब्राह्मणलाई चाहिँ अब दान दिनुको कुनै अर्थ छैन। तस्मै श्राद्धे श्राद्धम न दातव्यम नहि भस्मनि हुयते। श्राद्धमा त्यस्तालाई दान गरेर कुनै फल प्राप्त हुँदैन, किनभने त्यो चाहिँ खरानीमा हवन गरे जस्तो हुन्छ। हवन गर्नका लागि त अग्नि स्थापनाको विधि अनुसार अग्निको स्थापना गर्नुपर्छ। त्यहाँ हवन गर्दाखेरि पो अनि अग्नि देवताले अग्नि मुखावै देवा भनेर वेदले भने, त्यो अग्निले चाहिँ ती सारा हामीले हवन गरेका वस्तुहरू लगेर चाहिँ देवताहरूलाई पुर्याइदिनुहुन्छ। र जब हामी अग्नि संस्कार नै गर्दैनौँ, हामीले चाहिँ यज्ञ गर्दाखेरि आगो नै बाल्दैनौँ र सोझै खरानीमा हामीले हवन गरिदियौँ भनेदेखि र त्यो जसरी देवताले प्राप्त गर्नुहुन्न, त्यसै गरी अयोग्य ब्राह्मण, आचार नभएका ब्राह्मण र आचारच्युत ब्राह्मण, वेद आदि शास्त्र नपढेका ब्राह्मणलाई दान गर्नु भनेको चाहिँ कस्तो भने खरानीमा हवन गर्नु जस्तो हो। तस्मै श्राद्धम न दातव्यम नहि भस्मनि हुयते। खरानीमा त हवन गरिँदैन नि। र भीष्म पितामह यतिसम्म भन्नुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँले नजानेको कुरा केही पनि छैन। किनभने युधिष्ठिर महाराजका प्रश्नको उत्तर दिने सामर्थ्य भीष्म पितामहसँग मात्रै छ, अरूले कसैले पनि दिन सक्नुहुन्न भनेर साक्षात् परब्रह्म परमात्मा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सिफारिस गर्नुभयो। हजुरले चाहिँ अब भीष्म पितामहसँग नै तत्त्वज्ञान लिनुपर्छ र सारा शास्त्रको रहस्य हजुरले बुझ्नुपर्छ भनेपछि अनि भगवान श्रीकृष्णकै अगाडि यसरी चाहिँ युधिष्ठिर महाराजले सारा कुराको प्रश्न गर्नुभएको छ र भीष्म पितामहले उत्तर दिनुभएको छ। र उहाँ कहिले झुटो कुरा गर्नुहुन्न, उहाँ त वास्तवमा धर्म स्वरूप नै हुनुहुन्छ। त त्यस कारणले उहाँ अगाडि के बताउनुहुन्छ, य सहस्रम सहस्राणाम भोजयत अमृतान्नरः एकस्तावन् मन्त्र विद्वहे सर्वान् अरति भारत। के भन्नुहुन्छ भीष्म पितामह, जसले हजारौं हजार ब्राह्मणलाई भोजन गराए अथवा दान इत्यादि गरे, अनृतान, तर जोसँग आचार पनि छैन, विचार पनि छैन, विद्या पनि छैन, तपस्या पनि छैन, गायत्री जप पनि गर्दैन भने तिनीहरू हजारवटालाई भोजन गराउनु, 1000जना ब्राह्मणलाई भोजन गराउनु भन्दा एकस्तान मन्त्रवित प्रीत सर्वान् अर्हति भारत। ती भन्दा त बरु एउटै वेदका मन्त्रको रहस्य जान्ने, धर्मशास्त्रको रहस्य जान्ने, मीमांसाको रहस्य जान्ने यस्ता एउटै ब्राह्मणलाई भोजन गराइयो भने त्यो ठुलो त्यसले फल दिन्छ। तर यसरी चाहिँ अग्निमा हवन गरे जस्तो जता पाए उतै इत्यादिहरू दान गरेर केही प्राप्त हुनेवाला छैन। यो भीष्म पितामहको भनाइ। अब यस्ता श्राद्धका लागि योग्य ब्राह्मणहरू को हुनुहुन्छ त, कस्ता हुनुहुन्छ त
त्यो पनि उहाँले बताउनु भयो भीष्म पितामहले योग्यता ऋषीणाम समय नित्यम ए चरन्ति युधिष्ठिरः निशिता त भन्नुहुन्छ सर्वधर्मज्ञास्तान् देवान् ब्राह्मणा विदु ऋषीणाम समय नित्यम ए चरन्ति ऋषिहरूले जुन हामीलाई मार्ग प्रदर्शन गराइदिनु भयो जो बाटो हामीलाई देखाइदिनु भयो त्यो बाटोमा जो ब्राह्मणहरू हिँड्नुहुन्छ जो हामीहरू हिँड्छौँ भने निश्चिता सर्वधर्मज्ञ धर्मको गूढ रहस्य यही हो भनेर जसले निर्णय गर्नुभएको छ निश्चय गर्नुभएको छ तेतान देवा ब्राह्मणान् विदु वास्तवमा ब्राह्मण भनेर उहाँहरूलाई नि भनिएको हो र उहाँहरूलाई नि दान दिन योग्य छ उहाँहरूलाई नि श्राद्धमा बोलाउन योग्य छ त त्यस कारणले त्यस्ता ब्राह्मणको खोजी गर्नुपर्छ भीष्म पितामह आज्ञा हुन्छ र हामी अत्यन्त धन्य धन्य छौँ हामी पुण्यवान छौँ किनभने हाम्रा देशमा हाम्रो राष्ट्र नेपाल जो अत्यन्त पवित्र देश हुन् जो देव देश हुन् जहाँ देवताहरू यहाँ चाहिँ निवास गर्नुहुन्छ देवताहरू यहाँ बसेर तपस्या गर्नुहुन्छ त्यस्ता देव देशमा हामी बसेका छौँ र यसरी श्राद्धीय जुन स्थलहरू छन् कुन कुन ठाउँमा श्राद्ध गर्दा उपयुक्त हुन्छ ती श्राद्धीय स्थलको पनि चर्चा शास्त्रहरूमा आएका छन् र भनिएको छ नदी वेणुमती पुण्य परा व्यत्रवती तथा र वेणुमती नाम गरेको जो नदी हुनुहुन्छ उहाँ पनि अत्यन्त पवित्र हुनुहुन्छ र हाम्रो नेपालको सन्दर्भमा बेत्रावती जो नदी हुनुहुन्छ हजुरहरू सबैलाई थाहा छ गोसाइँकुण्ड हजुरहरू धेरै जानुभएको छ त्यहाँ जो बेत्रावती र त्रिशुलिका जो सङ्गम छन् ती अत्यन्त पवित्र तीर्थ हुन् र त्यहाँका श्राद्ध चाहिँ अक्षय फल दिनेवाला ती श्राद्ध छन् तिनले अक्षय फल दिन्छन् एउटा बेत्रावतीको नाम शास्त्रमा लिएको छ र अर्को तीर्थेषु पुष्करम नाम शालग्रामम तथैव च र तीर्थहरूमा जो पुष्कर तीर्थ हजुरहरूलाई थाहा छ भारतको जो राजस्थानमा छन् ती पुष्कर तीर्थ श्राद्धका लागि अत्यन्त पवित्र हुन् र हाम्रो सन्दर्भमा नेपालको सन्दर्भमा शालग्रामम भनेको शालग्रामी नदी जो गण्डकी हुनुहुन्छ गण्डकीको तटमा जुनसुकै ठाउँमा श्राद्ध गर्दा पनि ती श्राद्ध अक्षय फल दिनेवाला हुन्छन् र त्यसमा पनि काकबेनीमा गएर जसले चाहिँ श्राद्ध गर्नुहुन्छ भने उहाँहरूका पितृहरुका तृप्त हुनुहुन्छ र शालग्राम क्षेत्रको यति ठुलो महत्त्व गण्डकी नदीको यति ठुलो महत्त्व छ र त्यसै गरी अगाडि बताइएको छ शास्त्रमा मन्दरा च नदी पुण्य कौशिकी चन्द्रिका तथा त्यो भन्नुहुन्छ मन्दरा नामको जो नदी हुनुहुन्छ अत्यन्त पवित्र हाम्रो सन्दर्भमा कौशिकी नदी अत्यन्त पवित्र हुनुहुन्छ र कौशिकी नदीको तटमा बसेर जसले श्राद्ध गर्नुहुन्छ भने उहाँहरूका पितृहरूले अक्षय फल प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी अगाडि बताएको छ कुशेश्वरश्च विख्यातम गौरी शिखरमेव च कुशेश्वर भगवान जो सुनकोशीको तटमा राज गरिबसेको छ जो आदि लिङ्ग भइबकिन्छ हाम्रो सिन्धुली जिल्लामा दुम्जा भन्ने जुन ठाउँ छन् त्यहाँ जो कुशेश्वर भगवान रोशी र कोशीको सङ्गममा जो राज गरिबसेको छ श्राद्धका लागि ती ज्यादै पवित्र तीर्थ हुन् त्यस कारणले त्यसको पनि चर्चा मत्स्य भगवानले गरिबसेको छ कुशेश्वरस्तम विख्यातम गौरी शिखरमेव च हाम्रा गौरी शिखर गौरी शङ्कर अथवा हाम्रा यी भेगका सम्पूर्ण क्षेत्रहरू नै कौशिकी भेगका सम्पूर्ण क्षेत्रहरू गण्डकी भेगका सम्पूर्ण क्षेत्रहरू अत्यन्त पवित्र छन् त्यति मात्रै होइन काठमाडौँमा बस्ने जो भक्तहरू हुनुहुन्छ साधकहरू हुनुहुन्छ उहाँलाई त त्यहाँ जान गाह्रो होला त त्यस कारणले फेरि अगाडि शास्त्र बताउँछन् तीर्थम पाशुपतम नाम नदी पार्वतीका शुभा पाशुपत क्षेत्र भगवान पशुपतिनाथ जहाँ राज गरिबसेको छ ज्योतिर्लिङ्ग र पशुपति क्षेत्र अत्यन्त पवित्र श्राद्ध गर्नका लागि र नदी पार्वतीका तथा भनेको पार्वती नदी भनेको भगवती बागमतीजी हुनुहुन्छ र बागमतीको तटमा जहाँ श्राद्ध गर्दा पनि अक्षय फल प्राप्त हुन्छ अत्यन्त पवित्र हुनुहुन्छ बागमती नदी यस्ता स्थानहरू ज्यादै पवित्र मानिन्छन् तीर्थको रूपमा र हामीहरूले जो माला आदि श्राद्ध गर्छौँ अथवा एकउद्दिष्ट घरमा पनि ती श्राद्धहरूले त्यत्तिकै फल दिन्छन् घर पनि त्यत्तिकै पवित्र छन् र हाम्रा देशमा नि यी सारा तीर्थ भएका हुनाले कौशिकी नदीको तटमा कोका कोशिका सङ्गम जो अत्यन्त पवित्र छन् विष्णु पादुका जो अत्यन्त पवित्र छन् र त्यस्तै अरू पनि स्थानहरू जो अत्यन्त पवित्र तीर्थहरू छन् तिनमा श्राद्ध गर्ने ज्यादै ठुलो कुरा हो र अब श्राद्धका लागि अरू पनि चर्चा गरिएको छ मध्याह्नको समय श्राद्धका लागि अत्यन्त उपयुक्त समय हो
मध्याह्न खड्गपात्रम च तथा नेपाल कम्बल। श्राद्धका लागि पवित्र वस्तुहरू के के भन्दाखेरि एउटा मध्याह्नको समय, अर्को खड्गपात्र भनेको गैँडाको खाग, अर्को नेपाल कम्बल भनेको नेपालमा जो कम्बलहरू बुनिन्छन् हामीले पालेका जो भेडाहरू छन्, हाम्रो हिमाली प्रान्तहरूमा जो भेडाहरू छन् र तिनको उनबाट जो चाहिँ कम्बलहरू बनिन्छन् र यी नेपाल कम्बलको ज्यादै ठुलो प्रसिद्धि छ। र कौटिल्य जस्ता जो महापुरुष हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो अर्थशास्त्रमा पनि आफ्नो राजनीति शास्त्रको अत्यन्त महान जो ग्रन्थ छ त्यहाँ पनि नेपाल कम्बलको उहाँले चाहिँ महत्त्व गान गर्नुभएको छ र श्राद्धको प्रसङ्गमा पनि नेपाल कम्बलको ज्यादै ठुलो महत्त्व छ। र रुप्यम भनेको छ चाँदीको ज्यादै ठुलो महत्त्व छ श्राद्धमा। त्यसै गरी दर्भा भनेको कुशको ज्यादै ठुलो महत्त्व छ, तिला भनेको तिलको ज्यादै ठुलो महत्त्व छ। त्यसै गरी गाभा भनेको गाईहरूको ज्यादै ठुलो महत्त्व छ, गाईको गोठमा गएर श्राद्ध गर्नु पनि ज्यादै ठुलो कुरा हो। त्यसै गरी दौहित्र भनेको छोरीको छोरा नाति, श्राद्धमा सबभन्दा पवित्र, नातिभन्दा पवित्र अरू कोही हुँदैनन्। र दौहित्र हस्ताष्टम स्मृतः भनिएको छ यी 8 किसिमका जो वस्तुहरू छन् अर्थात् 8 किसिमका जो परिस्थिति वस्तुहरू यी श्राद्धका लागि ज्यादै पवित्र छन्। र कुशको प्रशंसा गरिएको छ र काला तिलको प्रशंसा गरिएको छ श्राद्धका लागि। र भनिएको छ विष्णु देहात समुद्भूता कुशा कृष्णास्तिला तथा भगवान नारायणका शरीरबाट नि प्रकट भएका हुनाले कुश त्यसै गरी काला जो तिल छन् कृष्ण तिल यी ज्यादै पवित्र छन् र श्राद्धका लागि नभइकन नहुने कुरा पनि सारा चर्चा परिचर्चाहरू पनि शास्त्रमा आएका छन्। त त्यस कारणले सकेसम्म सम्भव भएका यहाँ बताए जति कुरा छन् ती कुराहरू चाहिँ जम्मा गरेर श्राद्ध गर्नुपर्छ। श्राद्धको यसैमा चाहिँ उपयोगिता छ, यसैमा महत्त्व छ र हाम्रा शास्त्रहरू यति उदार छन्, यति महान छन्। जस्तो कुनै व्यक्ति भयो अथवा म मानिनु आफै भएँ, मसँग कुनै धन सम्पत्ति छैन अथवा मेरा परिवारहरू पनि सारा समाप्त भएका छन्, कोही पनि छैनन् भने अब त्यस्ता व्यक्तिले श्राद्धको सामग्री कहाँ पाउने, श्राद्ध गर्ने चिजहरू कहाँ पाउने, कसैका पत्नी नहोलान्, कसैका केला होलान्, कसैका सन्तान नहोलान्। तर उनीहरूका लागि पनि हाम्रा दयालु शास्त्रहरूले निर्णय दिएका छन्, हाम्रो अगाडि निर्णय उपस्थापित गरेका छन्। महर्षि पराशर बताउनुहुन्छ त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि उहाँ भन्नुहुन्छ कुनै एकान्तमा गएर जङ्गलमा गएर अथवा कुनै बाटामा गएर के गर्ने, हे पितृदेवता मसँग त केही पनि छैन, सारा भाग्यले म ठगिएको छु र तर अब हजुरको म अब सारा सामग्री जम्मा गरेर यो श्राद्ध गर्न सक्ने स्थितिमा छैन, यस्तो अवस्थामा अब के गर्ने भनेर पितृहरूसँग प्रार्थना गर्ने। कसरी गर्ने महर्षि बताउनुहुन्छ पराशर नमेस्ति वित्तम न गृहम न भार्या, मसँग धन पनि छैन, घर पनि छैन, पत्नी पनि छैनन्, श्राद्धम कथम वा पितर करोमि, हे पितृगण म श्राद्ध कसरी गरौँ, हजुर नै आज्ञा होस्। वनम प्रविशेय ऋतम मयोच्चैहि भुजौ कृतौ वर्तमनि मारुतस्यः। महर्षि के भन्नुहुन्छ, अब मेरो त केही उपाय छैन, म त जङ्गलमा गएर जङ्गलभित्र प्रवेश गरेर उच्चै रुतम भनेको म ठुलो उच्च स्वरले डाको छोडेर म रोइरहेको हुन्छु म। र कसरी रुन्छु भन्दा भुजौ कृतौ वर्तमनि मारुतस्य आकाशमा हात फिजाएर दुईटा हात माथि उठाएर हे पितृगण मसँग त केही पनि छैन, म हजुरहरूलाई कसरी प्रसन्न गरौँ भनेर विलाप गर्दै रुँदै पितृहरूसँग प्रार्थना गरियो भने पनि पितृहरू प्रसन्न हुनुहुन्छ, अरू केही गर्नु परेन, गर्न सक्ने स्थिति नै भएन। र अगाडि बताउनुहुन्छ महर्षि श्राद्धर्णमेतद् भवतां प्रदत्तं मह्यं दयध्वं पितृदेवताद्यः आख्याय चोत्थाय भुजा वितस्ततो दिवाचरात्रं समुपोष्य तिष्ठेत। त्यस्तो अवस्थामा के गर्नु त कुनै पनि उपाय नभएपछि भन्दाखेरि त्यो पितृहरूको ऋणबाट मुक्त हुनका लागि गएर भन्ने भवतां प्रदत्तम, हे पितृहरू हजुरले मलाई जो ऋण छोडेर जानुभएको छ, हजुरको ऋण जुन मैले बोकेको छु त्यो ऋण त मैले बोकिरहेको छु, तर म माथि दया गरिबक्स्योस् हे पितृदेवताहरू। यसरी यस्तो कुरा गरेर विलाप गर्दै उत्थाप्य यसरी हात उठाएर इतस्तत भनेको यताउता हात घुमाएर र दिवाच रात्रि भनेको जुन श्राद्धको दिन हो त्यो दिनभरि र रातभरि अर्थात् 24 घण्टा आफूले पनि भोजन केही नगरिकन उपवास गरेर पितृहरूसँग प्रार्थना गरियो भने पितृहरू खुसी हुनुहुन्छ, पितृहरू प्रसन्न हुनुहुन्छ। त त्यस कारणले यो यसरी पनि वास्तवमा त्यो श्राद्ध गरेकै जस्तो हुन्छ, श्राद्धकै फल प्राप्त हुन्छ। महर्षि अगाडि बताउनुहुन्छ भवेन्न रस्तेन कृतेन तेषां
गुणेन मुक्त मृणेन मुक्त पितृदेवतान। जसले यसरी चाहिँ आफ्नो हृदयको शुद्ध भावलाई व्यक्त पितृदेवेभ्यः